काङ्ग्रेसले गत फागुनमा महासमिति बैठकले पारित गरेका प्रतिवेदनको पोको पाँच महिनापछि खोलेको छ। बुधबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काको नीति, महामन्त्री दोया गगन थापाको साङ्गठनिक र विश्वप्रकाश शर्माको राजनैतिक प्रतिवेदनमा छलफल सुरु गरेको छ। महामन्त्री थापाको प्रतिवेदन हुबहु प्रस्तुत हुँदा उपसभापति खड्का र महामन्त्री शर्माको प्रतिवेदन भने परिमार्जन गरिएको छ। उपसभापति खड्काको प्रतिवेदनमा माओवादी चिढ्याउने शब्दावली हटाइएको छ। खड्काले माओवादी जनयुद्धलाई कथित अनावश्यक र विध्वंसकारी भनेका थिए। त्यसबेला माओवादी एमालेसँग मिल्नुमध्येको एक कारण यो पनि थियो। यसमा परिमार्जन गर्दै अहिले सशस्त्र द्वन्द्वका कारण विकासीय योजना तहस नहस भएको आशय मात्र उल्लेख गरिएको छ। नेपाली कङ्ग्रेस पार्टी अझ शुद्ध होस्, पार्टीका निर्णयहरू चाहिँ चौक चौतारामा तपाईँहरूले त्यसको त्यो निर्णयहरूको चाहिँ मजाले त्यो निर्णयको पक्षमा वकालत गर्न पाओस्, बोल्न पाओस्, पार्टीले गर्ने निर्णयको कारणले गर्दा तपाईँहरू कसैको शिर ननिउरियोस्। कतिपय कुरा परिणाम पुर्याउन सकिएको होला, कतिपय कुरा परिणाम पुर्याउन नसकिएको होला, तर प्रयत्न गर्ने कुरा चाहिँ छोडेको छैनौँ, छोड्दैनौँ। महामन्त्री शर्माले पनि आफ्नो प्रतिवेदनमा सत्ता समीकरण अनुकूल संशोधन गरेका छन्। माओवादीसँग सहकार्यमा हुँदा सरकार जोगाउन गठबन्धनबारे उपयुक्त समयमा निर्णय लिनुपर्ने बताएका शर्माले माओवादीसँग सम्बन्ध टुटेपछि चुनावी गठबन्धनको विपक्षमा उभिएका छन्। संशोधित प्रतिवेदनमा शर्माले गठबन्धनकै कारण कङ्ग्रेस पहिलो पार्टी बनेको स्वीकार गरे पनि गठबन्धन गरेर चुनावमा जानु र मत माग्नु उपयुक्त नभएको निष्कर्ष बैठकमा प्रस्तुत गरेका छन्। अर्थात् अर्का महामन्त्री गगन थापाकै बाटोमा शर्मा पुग्दा देशको राजनीति पनि थापाकै बाटोमा अघि बढ्ने संकेत देखिएको छ। गत फागुनमै चुनावी गठबन्धनको विपक्षमा उभिएका महामन्त्री थापाको प्रतिवेदन भने हुबहु प्रस्तुत भएको छ। उनले चुनावमा गठबन्धन नगर्ने घोषणा गर्नुपर्ने मत राखेका छन्। गगनले महासमितिमै गठबन्धन गर्न नहुने शब्दावली प्रयोग गर्दा 20 वर्षसँगै जाने भन्दै कसम खाएको माओवादी झस्किएर 11 दिनमै कङ्ग्रेससँगको सहकार्यमा पूर्ण विराम लगाउन बाध्य बनेको थियो। कच्चा राजनैतिक हरकत देखाएको भन्दै पार्टीमै आलोचित बनेका थापामाथि सरकार ढाल्नुको दोष पनि थोपारिएको थियो। उनका पक्षधरले भने यो प्रस्तावले नेता कार्यकर्ताको मनोबल बढाउने बताएका थिए। तर यसपटक भने गगन आफ्नो कदममा सफल हुने देखिएका छन्, किनकि पछिल्लो सरकारले पनि आगामी निर्वाचनमा एक्ला एक्लै चुनाव लड्नुपर्नेदेखि दुई दलीय पद्धतिमा देशलाई लैजान गृह कार्य समेत सुरु गरिसकेको छ। स्रोतका अनुसार राजनैतिक दल सम्बन्धी ऐनमा संशोधन गर्दै चुनावमा गठबन्धन गर्न नपाइने व्यवस्था नै गर्नेसम्मको निचोडमा सरकार पनि पुगेको छ। अर्थात् अब गगनकै लाइनमा पार्टी मात्र नभई सरकार पनि पुग्दैछ। मलाई के लाग्छ भन्दा नेपाली कङ्ग्रेसले त्यस्तो गल्ती गर्दैन होला। फेरि पनि यत्रो यस्तो पोजिसनमा पार्टीलाई पुर्याएर धेरै मान्छे कारवाही गरेर हजारौँ लाखौँ कार्यकर्ताहरू चाहिँ अहिले पार्टीभन्दा बाहिर पुर्याइएको छ यो गठबन्धनले गर्दाखेरि। यसरी गठबन्धन चुनाव अगाडि गरेर जाने भन्दा पनि कङ्ग्रेसले त्यो गर्नै हुँदैन। यदि त्यो निर्णय गर्यो फेरि पनि भनेर त्यस्तै खालको निर्णय चाहिँ अब शेरबहादुर प्राय पार्टी सभापति पूर्णबहादुरले त्यो खालको निर्णय गरेर चाहिँ ल्याए भने चाहिँ वास्तवमा पार्टीको लागि त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ। आफूलाई समस्या पर्दा बैठक लाइभ गराएका सभापति देउवाले यसपटक भने आलोचनाको बाढी आउने देखेपछि बैठक लाइभ गराएनन्। बैठकमा नेताहरू संविधान संशोधनदेखि हिन्दू राष्ट्र, पार्टीका समसामयिक राजनैतिक विषय र पछिल्लो समय पार्टीमा देखिएका विवादबारे खरो रूपमा प्रस्तुत भएका छन्। गुरु बरालले विधान संशोधन गरी निर्वाचन प्रणाली सुधार गर्नुपर्ने विषय उठाएका छन्। बङ्गलादेशको सङ्कटलाई नेपालसँग दाज्न खोजिएको भन्दै यसलाई खण्डन गर्नुपर्ने आवाज पनि कङ्ग्रेसमा उठेको छ। शङ्कर भण्डारीले हिन्दू राष्ट्रको पक्षमा संविधान संशोधनको पुरानै आवाज दोहोऱ्याएका छन्। यसबाहेक गुण्डालाई मन्त्री बनाइएको, विवादित पात्रलाई पनि पुरस्कृत गरिँदा समावेशिताको प्रश्न पनि पार्टीमा उठेको छ, जुन विषय सार्वजनिक रूपमा समेत उठ्ने गरेको थियो। हिजो जुन चाहिँ 11 विषयवस्तु एजेन्डाहरू केन्द्रीय समितिमा छलफलको लागि प्रस्तुत गरेको थियो, प्रदेश प्रमुख जो आमन्त्रित गरिएको छ केन्द्रीय समितिमा, उहाँहरूले बोल्नुभयो र अन्य केन्द्रीय समितिका साथीहरूले पनि बोल्न आउनुभएको छ र हामी 28 गतेसम्म यसलाई टिम्याउने योजनासहित बहुमतको दबदबा र अस्तित्वको लडाईँ समय समयमा उत्कर्षमा पुग्ने गरेको कङ्ग्रेसमा एक समूह महाधिवेशन केन्द्रित तयारीमै जुटिसकेको छ। शेखर कोइराला लगायत नेताहरू घर दैलोमै जान सुरु गरिसकेका बेला कङ्ग्रेसले संस्थागत रूपमै भदौ 15 मङ्सिर 15 गतेसम्म 100 दिने साङ्गठनिक अभियान चलाउने भएको छ। समसामयिक राजनैतिक विषयमा समीक्षा गर्नु स्वाभाविक भए पनि आगामी चुनावमा कसरी जाने भन्नेबारे आफू अनुकूलको समय कङ्ग्रेसलाई मिलेको देखिन्छ। 14 महाधिवेशनमा नेतृत्व मात्रै चुनेको कङ्ग्रेसले महासमितिलाई नीति महाधिवेशन रूपमा लिएको थियो। 15 महाधिवेशन आउने समय नजिकिँदा पनि मिति नटुङ्ग्याएको कङ्ग्रेसलाई सबैतिरबाट अहिले अनुकूल समय मिलेको देखिन्छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।